यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। राष्ट्रपति सभापति रवि लामिछानेको पासपोर्टबारे अनुसन्धान सुरु। जनयुद्ध दिवसको विदाले एक्लिए प्रधानमन्त्री प्रचण्ड, सरकारमा खटपड। सोमबार बिहानै ताप्लेजुङलाई केन्द्रबिन्दु बनाएर भूकम्प, के कति क्षति भयो यसबारे जानकारी। चितवन क्षेत्रमा 2 उम्मेद्वार बन्न काङ्ग्रेसबाट खनाल र श्रेष्ठको पनि दावी। रवि लामिछानेले लड्न पाउँछन् या पाउँदैनन्, वैशाख 10 गतिका लागि तोकियो निर्वाचन, यसबारे पूरै जानकारी। जनयुद्ध विदा विवाद, सत्तारूढ नेतादेखि अधिकार कर्मीसम्मले गरे विरोध। सरकार गठन ऐको सहमति कार्यान्वयन गर्न सत्तारूढ गठबन्धनमा सहमति। सुदूरपश्चिमको राजनीतिमा कम्पन, केन्द्रदेखि अन्य प्रदेशसम्म माधव कुमार नेपालले दिए यस्तो सङ्केत। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको अडान बलियो हुँदै ओलीको असन्तुष्ट, के होला अब। आज सार्वजनिक विदा, सामाजिक सञ्जालमा विरोधको ऐरो, एकतामा जनयुद्ध दिवसको सार्थकता के। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको अडान बलियो बन्दै जनयुद्ध दिवसमा विदा, द्वन्द पीडितको घाउ उकिल ल्याउने दृष्टता। राप्रपाद्वारा मन्त्री परिषद बैठक बहिष्कार, सरकार छोड्न बढ्यो दबाव। सशस्त्र द्वन्द्व कहिले दिवस हुन सक्दैन, कार्यकारी शक्तिको दुरुपयोग भयो आचार्यको भनाई। जनयुद्ध दिवसमा विदा दिने निर्णयप्रति राप्रपाको असन्तुष्ट, बैठक नै अस्वीकार गरेपछि सत्तारूढ गठबन्धनमा हङ्गामा। प्रधानमन्त्री प्रचण्डलाई शेखर कोइरालाको प्रश्न, जनयुद्ध दिवसमा विदा दिएर के सन्देश दिन खोजेको। भारतीय विदेश सचिव क्वात्रा आज नेपाल आउँदै जनयुद्ध दिवसमा सार्वजनिक विदा। गोकुल बास्कोटाको पनि सामाजिक सञ्जालमा यस्तो व्यङ्ग्य, जनयुद्ध सबै नेपालीको साझा दिवस भएको प्रचण्डको भनाई। र नागरिक उन्मुक्ति पार्टीलाई तान्ने रणनीतिमा सुदूरपश्चिमका मुख्यमन्त्री, रक्षा मन्त्री उप्रेती 5 दिने भारत भ्रमणमा जाँदै विवादमा जनयुद्ध दिवस। राप्रपाका मन्त्री परिषदले बैठकमै गएनन्। फागुन 1 गते सार्वजनिक विदा दिएपछि खैरा बैरा, आज देशभर प्रदर्शन हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शमान बाब नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शमान बाब सदाझै आज पनि हामी तपाईँ माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शमान बाब हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शमान बाब, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईँहरूलाई कस्तो लाग्छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शमान बाब आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले जनयुद्ध दिवसमा विदा दिएर सरकारले जनता सामु के सन्देश दिन खोजेको भनी प्रश्न गरेका छन्। आज सोमबार बिहान ट्विट गर्दै कोइरालाले जनयुद्ध दिवसलाई संविधानले चिन्दै नचिनेको बताएका छन्। एकातिर प्रधानमन्त्रीले सार्वजनिक विदा धेरै भयो भन्ने, अर्कातिर जनयुद्ध दिवसका नाममा विदा दिने घोषणाले के सन्देश दिन खोजेको प्रश्न नभएको उनको भनाइ छ। उनले प्रश्न गरेका छन्, देश कता जाँदैछ, कस्तो शासन व्यवस्थाको अभ्यास गर्न खोजिँदैछ। एकातिर स्वयं प्रधानमन्त्री प्रचण्डले सार्वजनिक विदा कटौती गरौँ भन्दै हुनुहुन्छ, तर एकाएक आएर सरकारले संविधानले चिन्दै नचिनेको जनयुद्ध दिवसका नाममा सार्वजनिक विदा दिने घोषणा गरेको छ। आम नेपाली जनता सामु सरकारले के सन्देश दिन खोजेको हो, देश कता जाँदैछ, कस्तो शासन व्यवस्थाको अभ्यास गर्न खोजिँदैछ। दर्शमान बाब त्यसै गरी चितवन क्षेत्र नम्बर 2 आगामी 2080 साल वैशाख 10 गते आइतबार प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन N 2074 दफा 68 बमोजिम आगामी 2080 साल वैशाख 10 गते आइतबारका दिन चितवन निर्वाचन क्षेत्र नम्बर 2 खाली हुन आएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मिति तोक्ने निर्णय गरेको हो। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधिसभा सदस्यमा निर्वाचित रवि लामिछाने प्रतिनिधिसभा सदस्य निर्वाचन N 2074 दफा 13 बमोजिम अयोग्य रहेको फैसला सर्वोच्च अदालतले गरेपछि रविले सांसदसँगै गृह र उपप्रधानमन्त्री गुमाएका थिए। निर्वाचन आयोगले सङ्घीय संसदको 6/9/32 2079 र 10 र 19 पत्रबाट लामिछानेको शपथ नेपालको संविधानको धारा 89 खबमोजिम रिक्त भएको भनी आयोगमा प्राप्त जानकारी भएको थियो। प्रतिनिधिसभा सदस्य निर्वाचन N 2074 दफा 68 पहिलो हुने निर्वाचित
निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित कुनै सदस्यको पद प्रतिसभाको अवधि 6 महिना भन्दा बढी कायम रहँदै कुनै कारणले रिक्त भएमा आयोगले तोकेको मितिमा त्यस्तो रिक्त सदस्यको पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था भएको बमोजिम आयोगले उपनिर्वाचनको मिति तोकेको छ। प्रतिनिधिसभा सदस्य निर्वाचन N 2074 दफा 7 बमोजिम निर्वाचन आयोगले हिजो स्वीकृति गरेको उपनिर्वाचन सम्बन्धी निर्वाचन कार्यक्रम अनुसार 2079 फागुन 1 गतेदेखि 2079 चैत्र 16 गतेसम्म मतदाता नामावली अद्यावधि गरिनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद बैठकमा फागुन 1 गते यानि कि आजलाई जनता दिवसका रूपमा मनाउने प्रस्ताव ल्याउने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बनेका मन्त्रीहरूले बैठक नै बहिष्कार गरेका छन्। सरकारको उपप्रधान एवं ऊर्जा तथा सिँचाइ मन्त्री रहेका राजेन्द्र लिग्देल, कानुन मन्त्री ध्रुवबहादुर प्रधान, शहरी विकास मन्त्री विक्रम पाण्डे र ऊर्जा तथा सिँचाइ राज्य मन्त्री दीपक बहादुर सिंह मन्त्री परिषदको बैठकमा अनुपस्थित भएर बहिष्कार गरे। हिजो आइतबार बसेको मन्त्री परिषदको बैठकमा जनयुद्ध दिवसको अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिने प्रस्ताव आएपछि असन्तुष्ट जनाउँदै राप्रपाका मन्त्रीहरू उपस्थित भएनन्। सामाजिक सञ्जालमा राप्रपा पक्षधरहरूले आज सार्वजनिक बिदाको अवज्ञा गरेर मन्त्रालय खोल्न या त सरकारबाट फिर्ता हुन दबाब दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पासपोर्टका विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार लामिछाने विरुद्ध प्रहरीमा दर्ता भएको निवेदन उपर छानबिन सुरु गरिएको हो। कार्की भन्छन्, एउटै व्यक्तिको एउटै मुद्दामा धेरैवटा निवेदन दर्ता हुँदैन। लामिछाने गृहमन्त्री हुँदा नै गृह मन्त्रालयबाट पासपोर्ट छानबिनका लागि निवेदन आएको हो। उक्त निवेदनका आधारमा छानबिन सुरु गरिएको छ। गत माघ 13 गते लामिछानेको नागरिकता पुनप्राप्ति गर्नु पर्ने भन्दै सर्वोच्च अदालतले फैसला गरेको थियो। फैसलासँगै लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएका थिए। यसको केही दिनमा अधिवक्ता युवराज सफलले नागरिकता अवैध भएपछि उक्त नागरिकता प्रयोग गरी बनाएको लामिछानेको पासपोर्ट पनि छानबिन हुनुपर्छ भन्दै प्रहरीमा जाहेरी दिएका थिए। कार्कीका अनुसार सफलले दिएको जाहेरीलाई समेत राखेर अनुसन्धान थालिएको छ। पहिले नागरिकताबारे छानबिन गर्न भन्दै आएको पत्रलाई जाहेरी को अनुसन्धान गरिरहेका थियौँ। सफलजीको अर्को जाहेरी आएपछि त्यसैमा थपेर अनुसन्धान सुरु गरिएको हो। राहारानी एन विरुद्धको कसुर गरेको अभियोगमा लामिछानेलाई कारवाही हुनुपर्ने सफलको माग छ। जिल्ला प्रहरी परिसरका प्रमुख कार्की भन्छन्, निवेदनमा उल्लेख भएका विषयमा छानबिन हुन्छ। अनुसन्धान सकिएपछि न्याय निरूपणका लागि अदालतमा न्याय गरिनेछ। अदालतको निर्णय अन्तिम हुनेछ। लामिछानेले 2050 सालमा वंशजका आधारमा नेपाली नागरिकता लिएका थिए। रोजगारका लागि अमेरिका गएपछि उनी 2014 अमेरिकी नागरिकता लिएका थिए। दर्शक महानुभाव, त्यसैगरी सत्तासीन दल नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीले राष्ट्रिय सहमतिको राष्ट्रपतिमा जोड दिएका छन्। सात दलीय गठबन्धनको सहारमा सरकारको नेतृत्व गरिरहेको माओवादीले उठाएको राष्ट्रिय सहमतिको एजेन्डामा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा यसले बल थपेका हुन्। प्रतिपक्षी दलको समेत विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको अडाललाई गठबन्धन दलका शीर्ष नेताहरूसँग भएको बैठकमा पुनः दोहोऱ्याएका छन्। दाहालले आइतबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रपति राष्ट्रिय सहमतिकै आधारमा बनाउनु पर्ने अडान कायमी राखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तर यस विषयमा सत्ता गठबन्धनको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट जनाउँदै सरकार गठनका दिन गरेको सहमति अनुसार राष्ट्रपति आफूले आफ्नो पार्टीले पाउनुपर्ने जिक्र छाडेका छैनन्। प्रधानमन्त्री दाहालले विश्वासको मत दिने पार्टीहरूको भावना पनि सम्बोधन गर्नुपर्ने कुरामा जोड दिएका छन्। आइतबार नै पार्टी कार्यालय पेरिस डाँडामा पार्टीको केन्द्रीय बागमती प्रदेश समन्वय समितिको बैठकमा विश्वासको मत दिएका दलहरूको भावना समेटेर लैजानुपर्ने आफ्नो दायित्व भएको बताएका थिए। सरकार गठन हुँदा एउटा परिवेश भएको र अहिले आएर राजनीतिक घटनाक्रम फरक ढङ्गले अगाडि बढेको बताएको उनको सचिवालयले जनाएको छ। विश्वासको मतपछि राजनीतिक परिस्थितिमा हेरफेर आएको बताउँदै उनले भने, विश्वासको मतपूर्व एउटा वातावरण थियो, त्यसपछि नयाँ परिस्थिति बन्यो। अहिले सरकारलाई विश्वासको मत दिने पार्टीहरूको भावना पनि हामीले सम्बोधन गर्दै राष्ट्रिय एकताका निम्ति नै पहल गर्नुपर्छ। सोही कारण आफूले राष्ट्रिय सहमतिमा जोड दिँदै आएको प्रधानमन्त्री दाहालको
भनाई छ। खासगरी सत्ताधारी गठबन्धनबाट नेकपा एमालेले राष्ट्रपतिको दाबी गर्दै प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेको छ। त्यस्तै संसदको सबैभन्दा ठूलो र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि आफ्नो दाबी प्रस्तुत गरिरहेको छ। यी बाहेक साना राजनीतिक दलहरूले समेत राष्ट्रपतिको दाबी गरेका छन्। दलहरूले आफ्नो दाबी पेश गरिरहँदा सत्ताको नेतृत्व गरिरहेको संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले साझा सहमतिको कुरालाई जोड दिएको छ। नेकपा माओवादी पार्टीको गत हप्ता बसेको बैठकमा समेत उक्त एजेन्डाले राम्ररी बजार पाएको नेताहरूले बताउँछन्। नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले पार्टीको गत बैठकमा राष्ट्रिय सहमतिको राष्ट्रपतिको विषयमा बहस भएको बताए। उनले भने राष्ट्रपति कुनै राजनीतिक दलले ल्याए हराएको भन्दा पनि नेपालको संविधान वर्तमान व्यवस्था र नेपालको अवस्थालाई समेत बुझेर निर्णय लिन सक्ने व्यक्ति हुनुपर्छ भन्ने हो। जोसुकै दलले समर्थन गरेको व्यक्ति भए पनि सबै दलहरूले साझा सहमति गरेर जान सके राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश दिन पनि राष्ट्रिय सहमतिको कुरा अगाडि सारिएको बताएका छन्। राष्ट्रपतिको निर्वाचन आगामी फागुन 5 गर्ने भनेर निर्वाचन आयोगले तयारी थालेसँगै राजनीतिक दलहरूले पनि यो विषयमा आफ्नो तयारी तीव्र बनाएका छन्। सत्ता र सत्ता बाहिर रहेका दलहरूले राष्ट्रपतिको उम्मेदवारका विषयमा टुङ्गो नलगाए पनि आफ्नो दाबी पेश गरेर आफ्नै पक्षमा माहौल निर्माण गर्न लागिपरेका हुन्। नेपाली काङ्ग्रेस वर्तमान सत्ता समीकरणलाई चाँडै टुङ्गाउन चाहन्छ। सकभर राष्ट्रपतिको निर्वाचन अघि सत्ता गठबन्धन फुटाएर राष्ट्रपति सहित राज्यका शक्तिहरू हात पार्ने रणनीतिमा रहेको काङ्ग्रेसले माओवादीका नेताहरूसँगको संवादलाई अगाडि बढाएको छ। सबै दलहरूको सहमतिकै आधारमा नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति हुने नेताहरूले बताएका छन्।